हिमालयमा लुकेको धन। त्रिपुरा। अध्याय 3। चकमा जनजातिहरू। इतिहास। गङ्गा नदीले बनाएको समतल भूमिमा मगध साम्राज्य फस्टाएको थियो। चकमाहरूको पुरातन थलो पनि मगध साम्राज्यमै थियो। त्यसै इलाकामा गौतम बुद्धले आफ्नो जीवनको थुप्रै समय बिताए। ब्रिटिसहरूको समय। चटगाउँको पहाडी क्षेत्रमा चकमाहरू आफ्नै राजाको अधीनमा बसोबास गर्दै आएका थिए। भारत स्वतन्त्र भएपछि तर भारत स्वतन्त्र भएपछि समयले उल्टे फेर्यो। अब चकमाहरूले आफ्नो गीतमा गुनगुनाउने पखेटा काटिएका चराहरूको कथाको सुरुवात भयो। आँसुको ताल। सन् 1956मा पूर्वी पाकिस्तान सरकारले चटगाउँ क्षेत्रमा पर्ने कर्णफुली नदीमा कप्ताई विद्युत आयोजना सुरु गर्ने निर्णय गर्यो। कप्ताई विद्युत आयोजनामा रङ्गामती जिल्लाको 220 वर्ग किलोमिटर खेतीयोग्य जमिन पर्ने भयो। यो इलाकामा बसोबास गर्ने चकमा लगायतका हजारौं मानिसहरू अन्यत्र सर्न बाध्य भए। चकमा जनजातिहरू। चराहरूको प्वाँख हुन्छ। तिनीहरू उडेर एक ठाउँदेखि अर्को ठाउँमा जान्छन्। तिनीहरूको जीवन रमाइलो हुन्छ। चरी चाहिँ हामी पनि उड्न र रमाउन चाहन्छौँ, तर हाम्रो प्वाँखै छैन। चकमाहरूले गाउने यो लोकगीतका शब्दहरूमा उनीहरूको मनको पीडा मिसिएको छ। बङ्गलादेशको चटगाउँ वरपर चटगाउँ पहाडी क्षेत्रमा पर्ने ठुलो इलाका चकमा लगायतका पहाडी जनजातिको इलाका हो। यस क्षेत्रमा सयौं वर्षदेखि बसोबास गर्दै आएका चकमाहरूलाई पटक पटक त्यहाँबाट लखेटियो। यसरी लखेटिएका मानिसहरूलाई भारतको मिजोरम, अरुणाचल, आसाम र त्रिपुरामा पुनर्वास गराइयो। यीमध्ये कतिपय ठाउँहरूमा यिनीहरूलाई परदेशी ठानिन्छ। त्यसैले तिनीहरू आफूलाई पखेटा काटिएका चराहरू जस्तै ठान्छन्। चकमाहरू सन् 2021को रेकर्ड अनुसार बङ्गलादेशमा 4,82,249, भारतमा सन् 2011को रेकर्ड अनुसार 2,28,281 र म्यानमारमा 80,000 छन्। सन् 1964मा बङ्गलादेशबाट खेदिएका 60,000 चकमाहरूलाई अरुणाचलमा पुनर्वास गराइयो। यीमध्ये धेरैजसो चाङलाङ जिल्लामा छन्।
इतिहास। गङ्गा नदीले बनाएको समतल भूमिमा मगध साम्राज्य फस्टाएको थियो। चकमाहरूको पुरातन थलो पनि मगध साम्राज्यमै थियो। त्यसै इलाकामा गौतम बुद्धले आफ्नो जीवनको थुप्रै समय बिताए। तिनले बिहारको गयामा ज्ञान प्राप्त गरे। गौतम बुद्ध शाक्य राज परिवारका राजकुमार थिए। चकमाहरू पनि आफूलाई शाक्य वंशका हौँ भन्छन्। तिनीहरूले बौद्ध धर्मको थेरवाद पन्थ अपनाएका छन्। थेरवाद पन्थलाई बुद्ध धर्मको सबैभन्दा पुरानो पन्थ भनिन्छ। यसका ग्रन्थहरू पाली लिपिमा लेखिएको हुन्छ। सम्राट अशोकले बौद्ध धर्म फैलाउन मिसनरीहरू पठाए। त्यस समयमा पाली लिपि चलन चल्तीमा थियो। मगध साम्राज्य अहिलेको बिहारमा पर्छ। मगध साम्राज्यबाट चकमाहरू म्यानमारको आराकान पर्वतमालामा सरे। पछि तिनीहरू बङ्गलादेशको चटगाउँ इलाकामा सरे। चकमा शब्द संस्कृतको शक्तिमान शब्दबाट आएको हो। चकमाहरू म्यानमारमा मान्यता पाएका 135 जनजाति मध्ये एक हुन्। म्यानमारका राजाहरूले चकमाहरूलाई ठुल्ठुलो ओहदामा नियुक्त गर्थे। तिनीहरूलाई पाली भाषाको बौद्ध धर्मग्रन्थको अनुवादकहरूको रूपमा पनि नियुक्त गरिन्थ्यो। बङ्गलादेशको चटगाउँ इलाकामा चकमाहरूले बोल्ने भाषा चटगाउँको बङ्गाली भाषासित मिल्दोजुल्दो छ। ब्रिटिसहरूको समय। चटगाउँको पहाडी क्षेत्रमा चकमाहरू आफ्नै राजाको अधीनमा बसोबास गर्दै आएका थिए। ब्रिटिसहरूले पनि तिनीहरूको इलाकालाई स्वायत्त इलाकाको रूपमा मान्यता दिए। ब्रिटिसहरूलाई तिनीहरूले राजस्व बुझाउनु पर्थ्यो। बदलामा ब्रिटिसहरूले तिनीहरूको क्षेत्रलाई तराई भेगका बङ्गाली मुस्लिमहरूको अतिक्रमणदेखि जोगाउने र चकमाहरूको इलाकालाई शत्रुहरूको आक्रमणदेखि सुरक्षित राख्ने थिए। ब्रिटिसहरूले लुसाईहरूको गाईबस्तु चराउने ठाउँ पनि चटगाउँ पहाडी क्षेत्रमा समावेश गरेका थिए। त्यसैले लुसाई मिजोहरूले आफ्नो इलाका फिर्ता लिन चटगाउँको चकमाहरूको इलाकामाथि पटक पटक आक्रमण गरे। मिजोहरूको आक्रमणदेखि त्यस क्षेत्रको रक्षा गर्न ब्रिटिसहरूले चटगाउँको प्रशासनलाई सुदृढ पार्ने योजना बनाए। त्यसको लागि तिनीहरूले सन् 1881मा त्यहाँका विभिन्न जनजातिहरूको इलाकालाई 3 भागमा विभाजन गरिदिए। पहिलो चकमा सर्कल, दोस्रो बोमुङ सर्कल र तेस्रो मोङ सर्कल। ब्रिटिसहरूले हरेक इलाकालाई त्यही जनजातिका नायिकेहरूको नेतृत्वमा सुम्पिदिए। सन् 1947मा भारतमा ब्रिटिसहरूको शासन अन्त भयो। ब्रिटिस शासनको अवधिभरि चकमाहरूको इलाकामा तराई इलाकाका बङ्गाली मुस्लिमहरू घुस्न पाएनन्। भारत स्वतन्त्र भएपछि
तर भारत स्वतन्त्र भएपछि समयले कुल्टे फेर्यो। अब चकमाहरूले आफ्नो गीतमा गुनगुनाउने पखेटा काटिएका चराहरूको कथाको सुरुवात भयो। भारत स्वतन्त्र हुँदा मुस्लिम बाहुल्य रहेका क्षेत्रहरू पाकिस्तानमा र हिन्दू बाहुल्य रहेका क्षेत्रहरू भारतमा गाभियो र भारतलाई त्यतिखेर हिन्दुस्तान भनियो। तर चटगाउँ पहाडी क्षेत्रमा 97% मानिसहरू गैर मुस्लिम भए पनि त्यस इलाकालाई पाकिस्तानमा गाभियो। त्यस्तो कसरी भयो? सन् 1905 ब्रिटिसहरूले बङ्गाल राज्यलाई विभाजन गरेका थिए। त्यति बेला चटगाउँ पहाडी क्षेत्र इलाकालाई सिलहटको भाग बनाएको थियो। सिलहट त्यति बेला आसामको भाग थियो। कुन क्षेत्र भारतमा गाभिने र कुन क्षेत्र पाकिस्तानमा गाभिने भनेर जनमत सङ्ग्रह गरियो। सिलहटमा चटगाउँ पहाडी क्षेत्रमा भन्दा धेरै मानिसहरू बस्थे। सिलहट मुस्लिम इलाका थियो। जनमत सङ्ग्रह गर्दा धेरै मत पाकिस्तानमा गाभिने भन्ने पक्षमा पर्यो। यसरी 97% गैर मुस्लिम भए पनि चटगाउँ पहाडी क्षेत्रको इलाका पाकिस्तानको भाग भयो। चकमा विद्रोह। इलाकामा बस्ने मानिसहरूको भावनालाई यसरी दबाउनुको पछाडि अधिकारीहरू सामु थुप्रै जायज, कानुनी र व्यवहारिक कारणहरू थिए। तीमध्ये एक बन्दरगाहको विभाजन थियो। कोलकाता बन्दरगाह भारतमा परेकोले चटगाउँ बन्दरगाह पाकिस्तानमा परोस् भन्ने अधिकारीहरूको चाहना थियो। तर त्यस चाहनाले गर्दा त्यस इलाकामा बसोबास गर्ने चकमा लगायतका जनजातिहरूको जीवनमा दशकौँसम्म नरोकिने आँधीबेहरी जस्तै समस्या आइपर्यो। पाकिस्तानको जनता हुन मन नपरेकोले चकमाहरूले चटगाउँ पहाडी क्षेत्रको रङ्गामतीमा भारतको झन्डा फहराए। त्यसपछि पाकिस्तान सरकारले उनीहरूलाई गद्दार अर्थात् देशद्रोही घोषित गर्यो र त्यो झन्डा फेरि भयो। आँसुको ताल। सन् 1956 पूर्वी पाकिस्तान सरकारले चटगाउँ क्षेत्रमा पर्ने कर्णफुली नदीमा कप्ताई विद्युत आयोजना सुरु गर्ने निर्णय गर्यो। कप्ताई विद्युत आयोजनामा रङ्गामती जिल्लाको 220 वर्ग किलोमिटर खेतीयोग्य जमिन पर्ने भयो। यो इलाकामा बसोबास गर्ने चकमा लगायतका हजारौँ मानिसहरू अन्यत्र सर्न बाध्य भए। तिनीहरूको निधारमा देशद्रोहीको कलङ्क लागेकोले अब तिनीहरू देश छोड्न बाध्य भए। हजारौँ चकमाहरू त्रिपुरा र मिजोरम गए। राजा त्रिदेव रोए। सन् 1953 को मे 2 देखि राजा त्रिदेव रोए चकमाहरूको राजा भए। तिनी सन् 1971 पाकिस्तान र बङ्गलादेश विभाजन नभएसम्म चकमाहरूको राजा थिए। अवामी लीग पार्टीले पूर्वी पाकिस्तानमा बङ्गलादेश स्वतन्त्र गराउने आन्दोलन सुरु गर्दा त्रिदेव रोएले बङ्गलादेश स्वतन्त्र भए पनि चकमाहरूले स्वायत्तता नपाउने देखेर अवामी लीगलाई समर्थन गरेनन्। पछि तिनले खुलेर पाकिस्तानी पक्षलाई समर्थन गरे। सन् 1971 को चुनावमा तिनले स्वतन्त्र उम्मेदवारको रूपमा अवामी लीगका नेता शेख मुजिबुर रहमानलाई हराए। त्यही साल बङ्गलादेश र पाकिस्तान विभाजन हुँदा राजा त्रिदेव रोएले आफ्नो राजपद आफ्ना छोरा देवाशिष रोएलाई सुम्पेर पाकिस्तान बस्ने निर्णय गरे। चटगाउँ पहाडी क्षेत्र त्यति बेला बङ्गलादेशको इलाकामा परेको हुनाले त्यहाँ बस्दा आफ्नो सुरक्षा नहुने अनि बङ्गलादेश सरकारले चकमाहरूलाई
स्वायत्तता दिने कुनै आशा पनि नदेखेर तिनले त्यस्तो निर्णय लिएका थिए। पाकिस्तान सरकारले राजा त्रिदेव रोयलाई आजीवन सङ्घीय मन्त्रीको ओहदा दियो। एकपटक तिनलाई पाकिस्तानको राष्ट्रपति बन्न पनि अनुरोध गरियो, तर तिनले मानेनन्। वर्षौंसम्म तिनी अर्जेन्टिना लगायतका देशमा पाकिस्तानी राजदूत पनि भए। तिनी पाकिस्तानको बौद्ध धर्मका नेता पनि थिए। तिनले थुप्रै किताबहरू पनि लेखेका छन्। उता बङ्गलादेश सरकारले चकमाहरूलाई शत्रुवत व्यवहार गर्न छोडेन। तिनीहरूको इलाकामा बङ्गाली मुसलमानहरूलाई जबरजस्ती बसोबास गराउन सरकारले आर्थिक सहयोग दियो। फलस्वरूप पुस्तौँदेखिको चकमा लगायतका जनजातिहरू आफ्नै बस्तीमा बिरानो भएर बस्नुपर्ने अवस्था आयो। चटगाउँ पहाडी क्षेत्रमा गैर जनजातिहरूको आबादी बढ्दै गएर अहिले झन्डै आधा जति भइसक्यो। त्यहाँ बस्न आएका गैर जनजातिहरूले स्थानीयहरूलाई अत्याचार गर्ने र जबरजस्ती घरबाट निकाल्ने क्रम रोकिएको छैन। शान्ति बाहिनी कप्ताई बाँध र बङ्गलादेश सरकारको व्यवहारको कारण हजारौं चकमाहरू विस्थापित भए। बाँकी रहेका चकमा र त्यस इलाकामा बसोबास गर्ने जनजातिहरू पनि डरमा बाँच्नुपर्ने स्थिति आयो। त्यसैले आफ्नो अधिकार फेरि फिर्ता लिन र विदेशिनु परेका चकमाहरूलाई फेरि आफ्नै इलाकामा फिर्ता ल्याउन भनेर चकमाहरूले चटगाउँ पहाडी क्षेत्रमा पर्वतीय चट्टग्राम जनसम्मति समिति PCJSS गठन गरे। चटगाउँ पहाडी क्षेत्रमा PCJSS-ले 7 जनवरी 1973मा शान्ति बाहिनी नामको सेना गठन गर्यो। चकमाहरूको यस्तो प्रयासको कारण बङ्गलादेश सरकारले सेना लगाएर चटगाउँ पहाडी क्षेत्रका मानिसहरूलाई लखेट्न र उत्पीडन दिन थाल्यो। यसले गर्दा बचेकुचेका चकमाहरू पनि विस्थापित हुन थाले। उता विस्थापित भएका चकमाहरू पनि भारतका विभिन्न राज्यहरूमा घर न घाटको अवस्थामा परे। विस्थापित चकमाहरू अङ्ग्रेजहरूको पालादेखि चकमाहरूको मिजोहरूसित शत्रुता रहेकोले मिजोरममा तिनीहरूलाई मित्रैलो व्यवहार गरिएन अनि त्रिपुराबाट पनि तिनीहरूलाई लखेट्न स्थानीय जनताहरूले अभियानै चलाए। भारतको केन्द्रीय सरकारले तिनीहरूलाई अरुणाचलमा बसोबास गराउने निर्णय गर्यो, तर अरुणाचलमा पनि चकमाहरूलाई लखेट्ने अभियान स्थानीय जनजातिहरूले चलाए। भारतको केन्द्रीय सरकारले चकमाहरूलाई भारतीय नागरिकता दिने घोषणा गर्यो, तर स्थानीय क्षेत्रमा त्यसको चर्को विरोध भइरहेको छ। त्यसैले चकमाहरू वर्षौंदेखि भारतमा अल्पत्र अवस्थामा छन्। त्रिपुरामा तिनीहरू मुख्यतया ढलाई जिल्ला र नर्थ त्रिपुराका विभिन्न इलाकाहरूमा बसोबास गर्छन्। सन् 2011को जनगणना अनुसार त्रिपुरामा 84,269 चकमा भाषाका मानिसहरू छन्। तीमध्ये ढलाई जिल्लामा 34,323 र नर्थ त्रिपुरामा 32,173, साउथ त्रिपुरामा 16,758 र वेस्ट त्रिपुरामा 1,015 बसोबास गर्छन्। सन् 2011को जनगणना अनुसार मिजोरममा 92,850 र अरुणाचल प्रदेशमा 47,073 चकमाहरू बसोबास गर्छन्।
चकमाहरू बुद्धिस्ट भए पनि माछा मासु खान्छन्। यिनीहरू आफ्नो चाडपर्वमा परम्परागत वेशभूषामा सजिएर नाच्छन्। यिनीहरूको मुख्य चाड बुद्ध पूर्णिमा र नयाँ वर्ष हो। यिनीहरूको नयाँ वर्ष साधारणतया अप्रिल 13 वा 14 तारिक पर्छ। यिनीहरू त्यस चाडलाई सङ्ग्राई भन्छन्। सङ्ग्राई भनेको संस्कृतमा सङ्क्रान्ति हो। चकमाहरू पूर्वोत्तर भारतका विभिन्न जनजाति जस्तै झुम खेती गर्छन्। झुम खेती गर्ने भएकोले यिनीहरू बसाइ सरिरहन्छन्।